इतिहास में भयक गरेका सकारात्मक कुरालाई सम्मान गर्न सक्दैन र ती सब खराब हुन्। म चाहिँ अब नयाँ सुरु गर्छु भन्यो भने बुन्नु होला यो गयो। प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो म टाँसिराख्न खोज्नु मात्रै हो त। यसको पनि व्याख्या चाहियो। एक दुई वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि कहिलेकाहीँ त्यस्तो त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। मैले राम्रैसँग सुने त्यो सुनेको कुराहरूको बारेमा अहिले नै म धेरै टिप्पणी गर्न आवश्यक ठानेको छैन। मैले मनन गर्न आवश्यक ठानेको छु, मनन गर्छु। यति भनेपछि मलाई लाग्छ मैले धेरै कुरा भनिसकेँ। हिजो मात्रै पेरु कम्युनिस्ट पार्टीका संस्थापक तथा अध्यक्ष साइनिङ पाथका नेता अभिमायल गुजमान गोन्जालोको मृत्यु भयो। मैले छोटो टिप्पणी सार्वजनिक गरेको छु। क्रान्तिको एउटा मोडेल कमरेड गोन्जालोको निधनसँगै तत्कालको लागि अन्त्य भयो भन्ने मैले महसुस गरेँ, अनुभूति गरेँ। मैले त्यो टिप्पणी गरेँ। वैचारिक निष्ठा र त्याग र समर्पणको प्रतीकका रूपमा कमरेड गोन्जालोप्रति श्रद्धा भनेर मैले भने। यहाँ प्रसङ्ग आयो गोन्जालोको पनि, म अहिले त्यसको बारेमा पनि धेरै टिप्पणी त गर्न चाहन्न। तर म के भन्न चाहन्छु भने गोन्जालोको रिहाईको निम्ति खासै गरिएन भन्ने कुरा सत्य होइन। नेपालबाट नेपालका कम्युनिस्टहरूले र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको तर्फबाट पनि उहाँको गिरफ्तारी र उहाँमाथि भएको अमानवीय दमनका विरुद्ध निकै धेरै अभियानहरू चले। त्यो चलाउने मध्ये मैले नेतृत्व गरेको पार्टी र आन्दोलन पनि एउटा हो, जसले राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि त्यसलाई स्थापित गर्ने र अगाडि बढाउने जमर्को गर्यो। म त्यो चाहिँ स्मरण गर्न आवश्यक सम्झेँ मैले अहिले। त्यहाँ नेपालबाट या अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट केही नै भएन भन्ने कुरा होइन, तर कम्युनिस्ट आन्दोलन समग्रतमा रक्षात्मक स्थितिमा धकिलिएको हुनाले जुन स्तरबाट त्यो अभियान आउन सक्नु पर्थ्यो आएन, त्यो कुरा चाहिँ साँचो हो। फेरि पनि उहाँले वैचारिक निष्ठा र त्याग र समर्पणको जो प्रतीकको रूपमा आफूलाई स्थापित गर्नुभयो, आउने पिँढीले त्यसलाई सम्मान गरिराख्नेछ, त्यसबाट प्रेरणा लिइराख्नेछ र फेरि नयाँ ढङ्गले क्रान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति त्यसको सदुपयोग गरिराख्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म कमरेड परशुराम तामाङ, जो हाम्रो पार्टीको केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ र केन्द्रीय समितिको सदस्य हुनुको नाताले यो किताबमा उहाँका सकारात्मक पनि केही सीमाहरू पनि व्यक्त भएकै छन्, जसको टिप्पणी र चर्चा यहाँ भइ नै सकेको छ, म त्यसमा पनि धेरै जान चाहन्न। म खालि कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले निकै प्रतिकूल अवस्थामा, अझ COVID-19 को महामारी चलेको बेलामा आफ्नो श्रम र आफ्नो क्षमतालाई बडो सकारात्मक र रचनात्मक काममा सदुपयोग गरेर एउटा नयाँ बहस कम्युनिस्ट आन्दोलनमा र देशको राजनीतिक आन्दोलनमा सृष्टि गर्न यो नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा नामको पुस्तक तयार पार्नुभयो, त्यही COVID-19 भित्रै, र एउटा नयाँ बहस चाहिँ आजको यो छलफलले पनि त्यसको सुरुवात गरेको छ। त्यसको लागि विशेष रूपले म कमरेड परशुराम तामाङलाई धन्यवाद भन्न चाहन्छु, तपाईँको रचनात्मक र सकारात्मक योगदानको लागि। यो सबै नै साँच्चै नै आजको दुनियाँको समस्या भनेको नेपालको मात्रै होइन संसारभरिकै समस्या भनेको विचार र राजनीतिको विकासको समस्या नै हो। नयाँ वैचारिक राजनीतिक संश्लेषणको समस्या हो, नयाँ अनुसन्धानको समस्या हो, आजको युगको
सापेक्षतामा आजको विज्ञान प्रविधिको विकासको सापेक्षतामा उत्पादक शक्ति र उत्पादन सम्बन्धमा आएको हेरफेर र विकासको सन्दर्भमा र यो सबैले मानिसहरूको जीवन यापनमा ल्याएको परिवर्तनका सन्दर्भमा मार्क्सवादका आधारभूत सिद्धान्तहरूको उपयोग गरेर नयाँ वैचारिक राजनैतिक कार्यदिशाको विकासको चुनौती हो। यहाँ कुनै नेता विशेष या पार्टी विशेष बिग्रियो सराप्ने कुरासँग यो रिलेटेड होइन। यो संश्लेषण सही छ कि विचार र राजनीतिको विकास नगरिकन अहिलेको विश्वको सापेक्षतामा हामीले क्रान्तिको नयाँ रणनीति र कार्यनीतिको विकास नगरिकन अहिले देखा परेका समस्याहरूको स्थायी र दीर्घकालीन समाधान हामीले थाहै त गर्नै सकिँदैन, दीर्घकालीन र रणनीतिक समाधान गर्न सकिँदैन। त्यसकारण यो कुरा सत्य हो, विचार र राजनीतिको क्षेत्रमा हामीले सबभन्दा पहिला आजका चुनौतीहरूको सामना गर्ने गरी अबको समाजवादको अर्थतन्त्र कस्तो हुने, अर्थनीति कस्तो हुने, अबको समाजवादको राजनीति कस्तो हुने, अबको समाजवादको सांस्कृतिक नीति आचार व्यवहार कस्तो हुने भन्ने बारेमा एउटा सुव्यवस्थित वस्तुवादी वैज्ञानिक संश्लेषण आजको आवश्यकता हो। मलाई लाग्छ तपाईँहरूले मोटामोटी थाहा पाइराख्नु भएको छ, अहिले नेपाली कम्युनिस्ट आन्दोलनले यही चुनौतीको सामना गरिरहेका छ। हरेक पार्टीहरू समूहहरू सबैभित्र केही न केही समस्याहरू छन् भने ती समस्याहरूको केन्द्रबिन्दुमा वैचारिक राजनीतिक नयाँ संश्लेषणको आवश्यकता, त्यो चुनौतीको सामना नहुनु नै समस्याको चुरो हो। र हामीले अहिले हाम्रो पार्टीको तर्फबाट मुख्य रूपमा यही विषयमा केन्द्रित भएर राष्ट्रिय रूपमा पनि बहस चलाउने, अन्तर्राष्ट्रिय बहस पनि चलाउने, हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको नयाँ सिराबाट अध्ययन अनुसन्धान सुरु गर्ने, हामी मात्रै होइन अरू विभिन्न देशका कम्युनिस्ट आन्दोलनका सकार र नकार दुवैतिरका अनुभवहरूको फेरि एकचोटि अध्ययन अनुसन्धान गर्ने, बहसको प्रक्रियाबाट गुज्रिने र एउटा नयाँ संश्लेषणमा पुग्ने, यो आवश्यकता नै आजको आवश्यकता भनेर हामी केन्द्रित रूपमा त्यही काममा लागेका छौँ। मलाई लाग्छ कमरेड परशुराम तामाङले नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाबारे यो किताब लेख्दै गर्दा, यसको बारेमा परिचर्चा गर्दै गर्दा हामीभित्र चलेको छलफल बहसलाई पनि उहाँले त्यहाँ कहीँ न कहीँ सम्बोधन गर्नुभएको छ। त्यो जुन स्वाभाविक कुरा हो, त्यो हुन्छ नै, जे बहस उहाँ समेत संलग्न पार्टीभित्र भइराखेको छ त्यो बहसको छाप किताबमा आउनु बिल्कुल स्वाभाविक हो, आएको छ। मैले सरसर्ती यसलाई हेर्दा म खुसी छु, उहाँले हामीले जे आवश्यकता महसुस गरेको पार्टीमा र जतापट्टिबाट नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ संश्लेषणको आवश्यकता छ भनेर हामीले भनेको त्यतैपट्टि परिलक्षित गरेर उहाँले यो किताब तयार पार्नुभएको छ। यो हरेकको लागि पठनीय छ, अहिले सबै बहसकर्ताको लागि, अध्ययन अनुसन्धानकर्ताहरूको लागि, संक्षिप्तमा तर समग्र चिजहरूलाई बुझ्न सकिने गरी एउटा ऐना जस्तो विश्व कम्युनिस्ट आन्दोलनको पनि, नेपाली कम्युनिस्ट आन्दोलनको पनि, वर्ग सङ्घर्षको पनि, जाति राष्ट्रिय मुक्ति आन्दोलनको पनि केही झलक उहाँले यो किताबमा यसरी राख्नुभएको छ। सबैले त्यसलाई पढ्नुपर्ने, त्यसलाई स्मरण गर्नुपर्ने, त्यसलाई फेरि एकचोटि नयाँ सिराबाट डिबेट गर्नुपर्ने रूपमा उहाँले राख्नुभएको मैले महसुस गरेको छु। त्यसकारण पनि यो अहिले वैचारिक बहस र वैचारिक प्रश्नमा अलि खडेरी परेको जस्तो परिस्थितिमा उहाँले यो किताब तयार पारेर फेरि सबैलाई ब्रेन स्टोर्मिङ भन्छ नि, अलिकति दिमागमा चाहिँ नयाँ तरङ्गहरू पैदा गर्ने जमर्को गर्नुभएको छ र त्यसमा उहाँ मूलभूत रूपमा सफल हुनुहुन्छ भन्ने मैले ठानेको छु। हामीले मार्क्सवादको विकासको सन्दर्भमा कुरा गर्दा दुईटा धार र प्रवृत्ति चाहिँ सुरुदेखि नै देखा परे। एउटा मार्क्सवादले अनुसन्धान गरेको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद या वैज्ञानिक समाजवाद जसलाई भनिएको छ, त्यसका बारेमा विकसित गरिएका आधारभूत सिद्धान्तहरूलाई स्वीकार गर्ने, त्यसको कन्ट्रिब्युसन, त्यसले मानव जातिको सङ्घर्षमा भनौँ श्रमजीवीहरूको सङ्घर्षमा योगदान गर्ने कुरालाई स्वीकार गर्ने
र त्यसमा टेकेर परिस्थितिमा आउने परिवर्तनसँगै त्यसका आधारभूत सिद्धान्तहरूलाई समेत विकसित र परिमार्जन गर्दै जाने एउटा प्रवृत्ति देखियो। अर्को प्रवृत्ति चाहिँ परिस्थितिमा आएको फेरबदललाई देखाउँदै मार्क्सवादका आधारभूत सिद्धान्तहरूमाथि नै आक्रमण गर्ने, त्यसका योगदानहरूलाई नै अवमूल्यन गर्ने, अपमानित गर्ने र अब हामीले विकास गरेको कुरा नै सबभन्दा सही छ भनेर मार्क्सवादका आधारभूत कुराहरूलाई इन्कार गर्ने प्रवृत्ति, यो दुईटा प्रवृत्ति मार्क्सकै पालादेखि, मार्क्स एङ्गल्सकै पालादेखि समाजवादी आन्दोलनमा देखा पर्दै आएको प्रवृत्ति हो। पहिलो अन्तर्राष्ट्रियको गठन र त्यसको विघटनको सन्दर्भमा चलेको बहस हेरे पनि, दोस्रो अन्तर्राष्ट्रियको गठन र विघटनको सन्दर्भमा गरे पनि, भौतिकवाद र अनुभव सिद्ध आलोचना भनेर लेनिनको समयमा आउँदा दार्शनिक ढङ्गले गरिएको नयाँ संश्लेषण, त्यति बेलासम्म अक्टोबर समाजवादी क्रान्तिको ठिक पूर्व सन्ध्यामा विश्वमा भएको विज्ञानको विकासको संश्लेषणदेखि भौतिक विज्ञानमा के कति परिवर्तन आयो, रासायनिक विज्ञानमा के आयो, त्यसको सामाजिक विज्ञानमा के इम्प्याक्ट पर्छ भन्ने बारेमा भौतिकवाद र अनुभव सिद्ध आलोचना भन्ने पुस्तक लेख्दै गर्दा लेनिनले भनेको कुरालाई मैले धेरै ठाउँमा कोट गर्ने गरेको छु। उहाँले भन्नुभयो, धेरै मानिसहरूले धेरै पटक भने मार्क्सवाद पुरानो भयो, अब त्यसले अबको युगको नेतृत्व गर्न सक्दैन, वैचारिक नेतृत्व गर्न सक्दैनन् भनेर भने र त्यसलाई संशोधन गर्ने जमर्को गरे, 1000 पटक भन्नुभएको छ उहाँले, त्यो त एउटा प्रतीकात्मक अर्थमा भनिएको कुरा हो। 1000 पटक अब यो पुरानो भयो भने र 1000 पटक नै मार्क्सवादी क्रान्तिकारीहरूले त्यसको खण्डन गरे, क्रान्तिकारीहरूले त्यसको खण्डन गरे र के साबित गरे भने मार्क्सवाद पुरानो भएको छैन, क्रान्तिको आवश्यकता अहिले पनि त्यसरी नै छ र वैज्ञानिक समाजवादका आधारभूत सिद्धान्तहरू अहिले पनि सही छन् भनेर प्रमाणित गरे। अहिले 1001 पटक फेरि संशोधनवादीहरूले मार्क्सवादका मूलभूत सिद्धान्तहरूलाई तोडमोड गर्ने र संशोधन गर्ने कोसिस गरेका छन्। म 1001 पटक त्यसको खण्डन गर्न बसेको छु भनेर भन्नुभएको थियो। मित्रहरू, यो विषय आफैमा धेरै महत्त्वपूर्ण छ। चाहे युरो कम्युनिजमको सन्दर्भको कुरा गरौँ या हाम्रै कम्युनिस्ट आन्दोलनमा धेरै विद्वानहरू, सबभन्दा धेरै पढेको ठान्ने विद्वानहरू, अब मार्क्सवादले, कम्युनिस्ट आन्दोलनले अब अगाडि जान सक्दैन, हामीले नयाँ खोजी गर्नुपर्छ भन्न भनेको तपाईँ हामीले आजै देखिराखेकै छौँ नि, नयाँ खोजी गर्ने रे, बडो नयाँ मार्क्सवाद बनाउने रे, अर्कै केही, यति धेरै महान कि मार्क्स लेनिन माओ भन्दा पनि अलि माथि नै आफूलाई राख्ने रे, र हामीलाई भन्ने तिमीहरू चाहिँ गँवार छौ, तिमीहरू गँवार छौ, तिमीहरूले बुझ्दैनौ, तिमीहरूले क्रान्ति के हो भन्ने बुझ्या छैनौ, तिमीहरूले जे गर्यौ त्यो बडो मूर्खतापूर्ण काम गर्यौ, कुनै गतिलो तिमीहरूले गरे होइन भनिएको छ, र कम्युनिस्ट पार्टी अब त्यसको औचित्य सिद्धियो भनेर हामीलाई बुझाउन खोजिएको छ र हामीले त्यसको खण्डन गरेका छौँ, सकी नसकी, यो सत्य होइन, मार्क्सवाद पुरानो भन्ने कुरा सत्य होइन, त्यो विज्ञान हो, त्यसलाई समय सापेक्ष विकसित र परिमार्जित गर्नुपर्छ भन्ने कुरा सत्य हो, कम्युनिस्ट पार्टीलाई विकसित परिमार्जित गर्नुपर्छ भन्ने सत्य हो, तर कम्युनिस्ट पार्टीको काम छैन भन्ने सत्य होइन, मार्क्सवाद अब भनिराख्न पर्दैन भन्ने सत्य होइन, वैज्ञानिक समाजवादको आवश्यकता अब छैन भन्ने कुरा सत्य होइन भनेर हामी खण्डन गरेका छौँ र हामीले त्यस्ता उपदेश दिनेहरू धेरै देख्यौँ क्या, नेपालको कम्युनिस्ट आन्दोलनको गएको 71 वर्षमा धेरै देखिए उपदेश, बडो मिठोसँग, अरू सबै खराब, म चाहिँ ठिक,
भनेर उपदेश दिने धेरै भए। म के भन्न चाहन्छु भने मार्क्सवादमा धेरै सत्यहरू छन्, तर ती मध्ये चाहिँ एउटा कुरा विद्रोह जनताको अधिकार हो भन्ने कुरा र मार्क्सले आफ्नो फिलोसफीलाई व्याख्या गर्दै गर्दा विद्वानहरूले व्याख्या त धेरै गरे तर मुख्य कुरा त बदल्ने हो भन्ने कुरा, यो एक्सनसँग सम्बन्धित कुरा हो। र त्यो मानिसहरू र त्यो प्रवृत्तिले कहिल्यै पनि दुनियाँ बदल्ने कुरालाई धेरै योगदान गर्न सक्दैन। जसले इतिहासमा भए गरेका सकारात्मक कुरालाई सम्मान गर्न सक्दैन र ती सब खराब हुन्, म चाहिँ अब नयाँ सुरु गर्छु भन्यो भने बुन्नु होला, यो गयो। नेपालको कम्युनिस्ट आन्दोलनमा भएका सामन्तवाद विरोधी साम्राज्यवाद विरोधी आन्दोलन त्याग तपस्या बलिदानका कीर्तिमानहरू जातीय क्षेत्रीय वर्गीय जागरणका निम्ति गरिएका बलिदानका कीर्तिमानहरूलाई सम्मान गर्न डराउने, त्यसको नाम लिन डराउने, त्यो भन्यो भने जात जान्छ क्यारे जस्तो गर्ने, त्यसो गर्ने विचार प्रवृत्ति र व्यक्तिबाट क्रान्तिको योगलाई धेरै सेवा हुँदैन। विचार गर्नुहोला तपाईँहरू सबैले पनि, यो कुरा मनन गर्न जरुरी छ। मैले यसो भन्दा बडो अनौठो लाग्छ होला टिप्पणीकार साथीहरूलाई, टिप्पणीकारले माओवादीको नाम लिन पनि चाहनु भएन, प्रचण्डको त नाम आउँछ कि भनेर डराउनु भयो। के हो यो? यो व्यक्तिगत कुरा हो, व्यक्तिगत प्रशंसा खोजेको कुरा हो र यो इतिहासप्रति हामी कतिको न्यायपूर्ण ढङ्गले सोत्ता रचौँ, कतिको पूर्वाग्रह विहीन ढङ्गले इतिहासप्रति र आन्दोलनका योगदानप्रति सोच्दा रचौँ भन्नेसँग सम्बन्धित कुरा हो। मलाई के सम्झना आउँछ भने चिनिया कम्युनिस्ट पार्टीभित्र ठुलो डिबेट चलेको बेलामा लिउ साओची र माओ सितुङको त निकै ठुलो प्रवृत्तिगत सङ्घर्ष चलेको थियो। एकचोटि माओले चाहिँ राष्ट्रपति लिउ साओची थिए, लिउ साओची विश्व भ्रमणमा गए राष्ट्रपतिको हैसियतले, फर्केर आएपछि माओले एक ठाउँमा भन्नुभएको छ क्या, यो लिउ साओचीले मेरो नाम संसारभरि कहीँ पनि एक ठाउँमा नि उठाएन। माओले भने हो यो, माओ साह्रै सङ्कीर्ण भएर आफ्नो नामको भोको भएर भनेको त मैले बुझ्दाखेरि पक्कै पनि होइन। माओको नाम लिउ साओचीले किन उठाएनन् त विश्वभरि त्यत्रो भ्रमणमा जाँदा कहीँ पनि, जबकि चिनिया क्रान्तिमा माओ सेतुङको योगदान विश्वले मानेको कुरा थियो। फेरि माओले मेरो नाम नलिएको हुनाले व्यक्तिगत रिस गरे त पक्कै पनि होइन होला। तर मलाई यहाँ बसेर सुन्दै गर्दा साथीहरूभित्र कति धेरै आग्रह र पूर्वाग्रहले घर गरे रोच त, हिजो त हामी सँगै बसेर बडो मिठा छलफल गरेकै हौ हामीले, यही टिप्पणीकार साथीहरूले तपाईँसितै छ है हाम्रो आशा पनि भन्नुभएकै हो अस्ति भर्खर। आज नाम लिन यति गाह्रो किन पर्यो? अहिले गल्ती छ भने ठिक छ, आत्मालोचना गर्ने आत्मसमीक्षा गर्ने म आफै भनिरहेको छु दुनियाँको अगाडि, गम्भीर आत्मसमीक्षा जरुरी छ, नयाँ विचार संश्लेषण जरुरी छ। तर साथीहरू चाहिँ भित्र यो स्तरको पूर्वाग्रह या भनौँ आग्रह भनौँ या निषेध या कुण्ठा के हो यो, म अहिले यही त भन्न सक्दिनँ, तर यति त भन्न सक्छु यो सही होइन। इतिहासमा भएका कुराहरूलाई कमसेकम परशुराम तामाङले यो किताबमा सबैको बारेमा उल्लेख त गर्नुभएको छ, नगरे पनि उनीलाई गर्नुभएको छ, कोही बेला मलाई चित्त त बुझिएको छ, नगरे पनि उनीलाई पनि गर्नुभएको छ क्या, धेरै महत्त्व दिएर गरे उनीलाई त उहाँ छुटाउनु भएकै छैन भने यो किताबको प्रशंसा गर्दै गर्दा हामीले यो पनि सिक्नुपर्ने हो कि हामी यहीँ छौँ, एउटै मञ्चमा बसिरहेका छौँ, हामी एउटै आन्दोलनका हौँ, फेरि तपाईँहरूले हेर्नुभयो भने संश्लेषण एउटै देखिन्छ। फेरि चुनौती भनेको विचार राजनीतिक संश्लेषण नै हो, नयाँ संश्लेषण बिना अब क्रान्ति प्रक्रियालाई नयाँ ढङ्गले अगाडि लान सकिँदैन। हामी त सबैसँगै बसेर बहस गर्दा पो छिटो होला त,
आलोचना पनि समीक्षा पनि आत्मालोचना पनि हामी सँगै बसेर गर्दा जति सजिलोसँग जाला। फेरि कम्युनिस्ट आन्दोलन भित्र चल्ने संघर्ष, विचारको संघर्ष, राजनीतिक संघर्ष सबै पनि कुनै न कुनै रूपमा समाज बाहिर के पार्टी बाहिर चल्ने वर्ग संघर्षकै प्रतिबिम्ब हो भन्ने त हामी सबैले पढेका छौँ, बुझेका छौँ, त्यसलाई आत्मसात पनि गरेका छौँ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइयो, बनाउनको पछाडि एउटा सपना थियो, एउटा मिसन त थियो कि अहिलेको परिस्थितिमा एउटा नयाँ बहस सृष्टि गर्ने र समाजवादको आधार निर्माण गर्न एउटा ठुलो प्रयोगमा जाने जोखिम उठाएको पनि हो। त्यो नराम्रो मात्रै हो त, त्यो भित्र नराम्रै उद्देश्य र नराम्रो विचारले मात्रै काम गरेको थियो त, यो त पहिलो कुरा भयो। त्यसको दस्तावेज, विधान र त्यहाँ भएका सहमतिहरूको गहिरो अध्ययन नगरिकन कसैले अहिले तिन टुक्रा भयो त्यसकारण गलत थियो भन्यो भने यति यान्त्रिक र अवस्तुवादी विश्लेषण पनि सही हुँदैन, त्यसले ठिक ठाउँमा हामीलाई कसैलाई पनि लाँदैन। त्यहाँभित्र पनि एउटा मिसन थियो, एउटा उद्देश्य थियो। त्यहाँभित्र कस्तो बहस चल्यो, कस्तो सङ्घर्ष चल्यो र के भयो भन्ने एउटा त यसको आन्तरिक वैचारिक राजनैतिक साङ्गठनिक दृष्टिकोण र त्यसमा भएका सीमाहरूको समीक्षा जरुरी छ। अर्को यो प्रक्रियामा प्रतिक्रियावादीहरूले गरेका षड्यन्त्रहरूको समीक्षा र खेलेका भूमिकाहरूको समीक्षा पनि जरुरी छ। वर्ग सङ्घर्षको दृष्टिकोणले र अन्तर सङ्घर्षको दृष्टिकोणले दुवैतिरबाट हेर्न जरुरी छ। एकातिरबाट मात्रै हेरेर बडो सरलीकृत ढङ्गले ड्याङ्ग भनिदिने कि गलत भयो मात्रै होइन, यो पनि एउटा ठुलो प्रयोग थियो नेपाली कम्युनिस्ट आन्दोलनको धेरै प्रयोगहरूमध्ये। मलाई अस्ति चाहिँ यो पाँच दलीय गठबन्धनको एउटा बैठकमा बडो गम्भीरतापूर्वक सोधियो, मैलाई ताकेर सबै नेताहरूले, तपाईँले के पाउनुभयो केपी ओलीसँग पार्टी एकता गरेर भन्नुभयो क्या उहाँहरूले। अब त्यसको छोटो जवाफ त बडो गाह्रो छ, हेर्नु त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब दुई चार घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा के भन्छ, छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ, यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन, केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो, मैले ज्ञान लिएर आएँ। अब यो ज्ञानलाई सदुपयोग गर्नुहुन्छ, तपाईँहरू सबैलाई फाइदा हुन्छ, प्रचण्डले ज्ञान प्राप्त गरेर आएछ, अब गठबन्धन बन्ने भयो, केपी ओली हट्ने भयो, तपाईँहरूको सरकार बन्ने भयो यो प्रचण्डको ज्ञानले गर्दा। अब उपयोग गर्नुहुन्न भने हुँदैन, केपी ओली नै रहिराख्छन्। त्यसकारण क्रान्ति त अघि यहाँ भनिए जस्तै विश्वभरि नै धक्का खाएको हो नि, नेपालमा मात्रै, बरु नेपालमा त अझै हामी सबैले भन्दैछौँ हामी गर्छौँ, वैज्ञानिक समाजवाद हामी ल्याइ छाड्छौँ, हाम्रो जमिन उर्वर छ कम्युनिस्ट आन्दोलनको लागि, क्रान्तिको लागि भनिरहेका छौँ हामीले। यति भन्ने हैसियत अरू धेरै देशमा गइसक्यो छैन। म 10 वर्षको जनयुद्धको पनि नेता, सैनिक कमान्डर पनि, पार्टी अध्यक्ष पनि, र एउटा विचार रणनीति कार्यनीतिको श्रृङ्खला बनाउनेमा भूमिका खेल्ने मुख्य मान्छे पनि, मैले गोन्जालो क्रान्ति बडो चाहिँ राम्रोसँग उभारमा गएको बेला र त्यसबाट नेपालले सिक्नुपर्ने कुराको बारेको अध्येता पनि हुँ म, र गोन्जालो गिरफ्तार भएपछि विश्वभरि कम्युनिस्ट आन्दोलनमा भएको क्षति र बहसको प्रत्यक्षदर्शी पनि हो म। अब मेरो अनुभवबाट तपाईँहरू सबैले केही लिनेतिर सोध्नुहुन्छ कि अब गाली गरेर सक्दिउँ प्रचण्डलाई भन्नेतिर हो, सिद्ध्याइदिउँ भन्ने हो भने ठिकै छ, होइन यो एउटा अनुभव हो है। नेपालको राजनीतिक परिवर्तनको, नेपाली क्रान्ति प्रक्रियाको, नेपालमा मार्क्सवाद विकासको र प्रयोगको यो एउटा विशिष्ट अनुभव हो। यो अनुभवलाई ठिक ढङ्गले संश्लेषण गर्नुपर्छ भनेपछि त्यो सबैको लागि त्यो सम्पत्ति हुनसक्छ। यो साँचो कुरा हो, मान्छे त सधैँ त कोही नै बाँच्दैन, मर्ने नै हो हामी सबै। यहाँ उपस्थित धेरैजसो चाहिँ युवा देख्छु म, केही केही चाहिँ दाढी फुटिया देखे पनि धेरैजसो चाहिँ युवा नै हुनुहुन्छ। तपाईँहरूभन्दा अब हामी चाहिँ
उत्तरार्ध तीर लाइसकेका मान्छेहरु भयौ हाम्रोबाट तपाईहरु के सिक्ने हामी लास्टसम्म बस्न मन पनि छैन तर यो आन्दोलनलाई बीचबाटमा छोडेर भाग्न नि झन् मन छैन यसलाई त एउटा ठाउँमा त पुर्याएर छोड्न पाए हुन्थ्यो माथि जाँदा भन्ने छ नि त त्यो जिम्मेवारी बोध हुनु चाहिँ पदमा टासी राख्न खोज्नु मात्रै हो त यसको पनि व्याख्या चाहियो माओले कस्तो एकचोटि भन्नुभएको छ तपाईहरुले नि पढ्नु भएकै होला सबै साथीहरु गए म मात्रै कति बाँच्न परेको भन्नुभएको छ के म मात्रै अहिले बाँच्यो अब घेर घेर हुँदा नि बाँचे नि त माओ त बोलेको बुझिँदैन सुनिँदैन तै पनि मिसिन लाएर के भन्यो होला बुढाले भनेर मिसिनबाट सुन्नुपर्ने गरी बाँचे आफैले मिसिन लाउनु भन्दा अगाडि कस्तो म चाहिँ किन बाँच्न पर्यो होला भने पनि भने फेरि मर्ने बेलामा विश्वभरि माओको बारेमा माओ विचारधाराको बारेमा त्यत्रो बहस छ हामी सबै त्यही माओकै चेलाको रूपमा हामी जन्म्या हो सबै माओ विचारधारा माओको योगदान माओको क्रान्तिकारी लाइन भनेरै हामी हाम्रो यो पिँढी हाम्रो पिँढी चाहिँ मुख्य रूपमा त्यहीँबाट जन्मेको पिँढी हो तर माओले 76 आउँदा नआउँदै 75 हो उहाँले भनेको म अहिले पार्टीमा एक्लो छु भन्नुभयो क्या संसारभरि माओवादीको बिग बिगी छ जतासुकै क्रान्ति इन्डियामा पनि नक्सलाइट मुभमेन्ट पनि त्यति बेलै चलेर एउटा हाइटमा पुग्यो उता तेलङ्गानाको भर्खरै चाहिँ एक ढङ्गले गएको थियो संसारभरि माओवादी पार्टीहरू जन्मेका छन् माओ माओ भनेको छ आफ्नै पार्टीभित्र माओले के फिल गरेछन् भन्दाखेरि म एक्लो छु भन्ने फिल गरेछन् हुँदा हुँदा त्यो आफ्नो श्रीमती हुन् त चाहिँ पार्थले भन्नुभयो कोविद गान्धीको कुरा उनको श्रीमती के अरे नाम अनुराधा तर माओले चाहिँ लास्टमा भने त मलाई श्रीमतीको पनि विश्वास छैन भने हो माओले यी के तिमीहरू पनि चारजना बनाएर नहिँड न भनेर त भनेकै हो माओले कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि कहिलेकाहीँ त्यस्तो त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र लेनिन गोली लगाइसकेपछि त उहाँ बिरामी हुनुभयो लेनिन स्टालिन हामीले बुझ्दाखेरि त बडो मिल्ने साथी भनेर बुझियो बुझिन्थ्यो तर अहिले पढ्दै जाँदा हेर्दै जाँदा त लास्टमा त स्टालिनले त लेनिनलाई चाहिँ क्रुसकालाई नभेट भन्नेसम्म भने देखिन्छ हेर्नुहोस् त्यो लोन सहनी भेटे भने षड्यन्त्र गर्छन् मेरा विरुद्ध भनेर चाहिँ भन्न खोजिया देखियो त्यहाँ त र लेनिनले डेमोक्रेसीको जनवादको बारेमा गरेको अभ्यास र उनको बुझाइ र अर्को लेनिनको सहयोद्धाको बुझाइमा त धेरै ठुलो फरक रहेछ भन्ने देख्न थालियो भनेपछि हामी अब अध्ययन अनुसन्धान गर्दा त विहङ्गम ढङ्गले विश्वको फेरि पुनर्समीक्षा नगरी नहुने भयो हामीले मार्क्सको बेलाको पनि लेनिनको बेलाको पनि माओको बेलाको त्यसपछिको सबै हाम्रो आफ्नै सबभन्दा बढी यो सबैको अध्ययन अनुसन्धान गरेर एउटा नयाँ संश्लेषणमा पुग्ने आवश्यकता छ त्यो एक्लैले सकिने कुरो छैन यो एक्लैले सकिने कुरो छैन हामी एकै ठाउँमा बसेर यो चिन्ता हुनेहरू जति नयाँ वैचारिक संश्लेषण चाहियो भन्ने सोच राख्ने वैज्ञानिक समाजवादकै मोडेलको खोजी गर्नु छ 21 शताब्दीमा 21 शताब्दीको वैज्ञानिक समाजवादको मोडेल के हुनसक्छ भन्ने चिन्ता गर्नेहरू एक ठाउँमा बस्न जरुरी छ एक ठाउँमा बसेर बहस गर्न जरुरी छ त्यसले मात्रै हामीलाई नयाँ संश्लेषणमा पुर्याउँछ र पुग्न सकिन्छ त्यो प्रयास अहिले फेरि नयाँ सिराबाट सुरु हुँदैछ मैले बुझ्दा चाहिँ अहिले पार्टी विभाजित भए माओवादी आन्दोलन माओवादी पार्टी पनि विभाजित भयो पटक पटक नेकपा पनि विभाजित भयो अर्को पनि विभाजित भयो विभाजित भएकाहरू नै हामी यहाँ उफ्रिरहेका छौँ बोलिरहेका छौँ मेरो कुरा यो भनेर हामी कुन चाहिँ हो र विभाजित नभएको यहाँ बोल्नेहरू कोही विभाजित नभएर बोले हो र
त्यसकारण अब एक चरण विभाजित भएर हेरियो लसार पाटो लाग्ने वाला केही पनि छैन त्यसकारण फेरि एक ठाउँ आएर हेरौँ यो पो वैज्ञानिक हुन्छ त त्यसकारण नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशा परशुरामजीले एउटा नयाँ डिबेट सुरु गर्नको लागि जो सहयोग गर्नुभयो हामी सबैलाई पनि त्यसले सकारात्मक बहस सृष्टि गर्न सद्बुद्धि दियोस् भन्ने कामना सहित मैले केही कुरा अलिअलि पीडा जस्तो पनि केही कुरा विचार जस्तो पनि केही कुरा डिबेट जस्तो पनि तपाईँहरूको अगाडि राखेँ चिन्तन गरिदिनु होला आलोचना गर्नुहोला समर्थन गर्नुहोला त्यसले कार्यदिशाको विकास गर्न मद्दत गर्नेछ भन्ने विश्वाससहित बिदा हुन्छु धन्यवाद अभिवादन